हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि टमाटर र मुलाबाट बनेर तयार हुने एकदमै छिटो मिठो अचारको रेसिपी लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनका लागि। सबैभन्दा पहिला यसको लागि मैले यहाँनिर मुलालाई सफा गरेर यसरी लिए काटेर मैले चाहिँ यहाँ लगभग 200 ग्राम मुला लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार मुलाको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। अब भने यो मुलालाई हामीले कोरेसको सबैभन्दा ठुलो भागपट्टिबाट यसलाई कोरेर यहाँ तयार गर्ने। यसरी सबै मुलालाई कोरेर तयार गरिसकेपछि अब भने यो मुलामा राख्ने थोरै नुन राखिसकेपछि हामीले यो मुलालाई नुनसँग मोलेर मिनिमम पनि 15 मिनेटको लागि चाहिँ छाडिदिन्छौँ। 15 मिनेटको लागि यसलाई रेस्टमा राखौँ। त्यतिन्जेल चाहिँ यसलाई चाहिने अरू सामग्री तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान लिए, त्यसमा राखेँ मैले मिडियम साइजको 6वटा टमाटर, त्यसैगरी राखेँ अदुवा र लसुन, त्यसैगरी राखेँ सुकेको खुर्सानी। अब यसमा राखिदिने पानी राखेर हामीले ग्यासको हिटलाई मिडियममा राखेर यसलाई 5 मिनेट पाक्नको लागि छाडिदिन्छौँ। 5 मिनेट जति यसलाई पकाइसकेपछि अब ग्यासको हिटलाई अफ गरिदिने, यसलाई हल्का सेलाउन दिने र यसको पेस्ट बनाएर तयार गर्ने। अब अघि हामीले नुन मोलेर राखेको मुलालाई चेक गरौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसबाट एकदमै धेरै पानी आइरहेको छ। यसको पानी सबै यसरी निचोरेर मैले एउटा बाउलमा राखेँ। अब अघि हामीले तयार गरेको टमाटरहरू पिस्ने, त्यसको लागि मैले एउटा मिक्सी जार लिए, त्यसमा राखेँ हरियो धनिया, यो सँगै राखेँ अघि हामीले पकाएर तयार गरेको टमाटर, खुर्सानी, अदुवा र लसुन। यो राखेसँगै यसमा उसिन्दाखेरि युज गरेको पानी राखिदिने थोरै। अब यसलाई पिसेर यसको एउटा पेस्ट बनाएर यहाँ तयार गर्ने। पेस्ट यतिको बनेर तयार भइसक्यो। अब भने हामी अचार बनाउन सुरु गरौँ। अघि हामीले तयार गरेर राखेको मुलामा राखेँ मैले हरियो धनिया, यो सँगै राखेँ यसमा स्वादअनुसार नुन राखिसकेपछि हामीले तयार गरेको यो टमाटरहरूको पेस्ट राखिदिने यसमा। यो पेस्ट राखिसकेपछि यो अचार झान्नको लागि मैले एउटा प्यान बसालेँ। यो प्यानमा राखेँ तोरीको तेल राम्रोसँग तातिसकेपछि यसमा राखेँ मैले 5 फुरन। यसरी यो मुला र टमाटरको अचार बनाउँदा यो 5 फुरन फुराएर बनायो भने एकदमै स्वादिलो बन्छ। यदि हजुरहरूलाई 5 फुरन मन पर्दैन भने हजुरहरूले मेथी मात्र पनि फुराउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 5 फुरनलाई यसरी फुराएँ। अब भने ग्यासको हिटलाई अफ गरिदिने। अब यो तेलबाट हामीले अचारलाई झान्नेछौँ। अचारमा झार्नुभन्दा अगाडि यसमा राखेँ मैले थोरै बेसार राखिसकेपछि अब यो तेलबाट झान्ने अचारलाई। अचारमा सबै फुरन फुराएको तेल राखिसकेपछि अब यसमा राखेँ चुकमिलो। यसको ठाउँमा हजुरले कागतीको रस पनि राख्न सक्नुहुन्छ। चुकमिलो राखिसकेपछि यसलाई राम्रोसँग गरिदिने मिक्स। यसलाई चाहिँ हामीले 1-2 मिनेट यसरी नै चलाएर मजाले मिक्स गरिदिने। हेर्नुहोस् त, हेर्दै खाउँ लाग्दो हाम्रो यो मुला र टमाटरको अचार बनेर यहाँ तयार भयो। यसरी बनाएको यो अचार हजुरले रोटी, चिउरा, भात जेसँग खाँदा पनि एकदमै स्वादिलो हुन्छ। यो छिट्टो पनि बन्छ र मिठो पनि बन्छ। हजुरलाई आजको यो छिट्टो मिठो मुलाको अचारको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।